कैलाली को हुलाकी सड़क, सुरक्षित भवन, जंगल, विद्यालय लगायत में बसिरहेका छन्। फोहोर चिसो लगायतका कारण बाढी प्रभावितलाई विभिन्न रोग लाग्न सक्ने सम्भावना रहेको छ। बाढीले भत्काएका घरका भित्ता, घरका आँगनमा बाढी पसेपछि हिलामे भएका घरमा गहुँको भुसले ओभानो बनाएर जीवन कटाउनु पर्ने बाढी पीडितको बाध्यता रहेको छ। भजनी नगरपालिका आठ गौर चौराकी कल्चुदेवी बिकका अनुसार घरको आँगनमा बस्न सक्ने अवस्था छैन। कच्ची माटोले बनाएका घर बाढीले छिया छिया बनाएको र घरभित्र बाढीसँगै आएको लेदो सुकेको छैन। घरमा कोठा सुक्खा छैनन्। दिन रात खुल्ला आकाश मुनि बिताइरहेको बाढी प्रभावित बताउँछन्। यहाँ हजुरको ठेक्का गरेर केही आम्दानीको सोचमा म यो ठाउँमा आएको हो। बरसातको समय भजनीका लागि निकै कष्टकर हुन्छ, यो सबैलाई थाहा छ। तर समाधान कतैबाट नभएको र हरेक वर्ष यहाँका नागरिक डुबानमा परिरहेका छन्। राज्यले अहिलेसम्म पनि उचित व्यवस्थापन गर्न नसकेको भन्दै बाढी प्रभावित आक्रोशित छन्। बाढीका कारण विद्यालयमा पनि एक सातादेखि पढाइ प्रभावित भएको छ। अघिल्लो शनिबार आएको बाढीले विद्यालय डुबान र बाढी प्रभावित बनेका कारण भजनी नगरपालिकाका 80% विद्यालयमा पठन पाठन प्रभावित भएको छ। केही विद्यालयमा स्थानीयले आश्रय लिएर बसेका कारण पनि विद्यालय सञ्चालनमा आउन सकेको छैन। सयौँ बिघा क्षेत्रफलमा लगाइएको धान बाली नष्ट भएको छ। चारैतिरबाट नदीले घेरिएको भजनीमा नदीको कटान र डुबानका कारण सयौँ बिघामा लगाएको बाली नष्ट भएको छ। विशेष गरी कान्द्रा, काडा र पथरैया नदीमा आएको बाढीका कारण बढी क्षति भएको छ। विवेक नागरी, कैलाली।